राष्ट्रपतिको निर्वाचनलाई लिएर दलहरूले दौडधुप र छलफललाई तीव्र बनाएका छन्। 25 गते हुने निर्वाचनका लागि 8 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले आफ्नो पक्षमा मत माग्दै दौडधुपलाई तीव्रता दिएका हुन्। एमाले आफ्ना उम्मेद्वार नेमवाङलाई लिएर विभिन्न दलहरूसँगै छलफलमा जुटेको छ। यसैबीच बिहिबार मात्रै एमाले नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भेटेर नेमवाङका लागि मत मागेका छन्। उम्मेद्वार नेमवाङले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्दै राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको छलफलमा सहभागी एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। छलफलमा अध्यक्ष नेपाल सकारात्मक रहेको गुरुङको भनाइ छ। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेदवार माननीय सुभाष चन्द्र नेमाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब दुई पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा त्यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले एमाले उम्मेद्वार लिएर पार्टी अध्यक्ष नेपालले मत माग्न आएको र धन्यवाद ज्ञापन गर्दै विदा गरेको बताएका छन्। राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टी रामचन्द्र पौडेलको प्रस्तावक रहेको र तत्काल यसै गर्छौँ भन्ने सम्भावना नरहेको उनको भनाइ थियो। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ, उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनैतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ। त्यसै गरी एमाले बिहिबार नै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि छलफल गर्दै मत मागेको छ। एमालेका प्रतिनिधिले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको महामन्त्री मुकुल ढकालले जानकारी दिए। पुस 10 गतेको सहमति आफूहरूले मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी निर्णय गर्ने कुरामा आफ्नो पार्टी रहेको ढकालको भनाइ छ। पार्टी सभापति, उपसभापति, म प्रमुख सचेतक लगायत केही पार्टीको तर्फबाट केही नेताहरू मात्र उपस्थित थियौँ र यो जुन विषय छ यो विषय केन्द्रीय समिति एवं संसदीय दल सम्पूर्ण साथीहरू सबैले सुन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि निर्णय आज नै गर्न सकिँदैन। उहाँहरूले राख्नुभएका कुराहरू हामी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा राख्छौँ र उक्त बैठकले निर्णय लिन्छ। विभिन्न दलहरूसँग मत माग्नका लागि उम्मेद्वार समेत रहेका नेमवाङ सहित उपाध्यक्ष विष्णु प्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, रघुवीर महासेठ लगायतका नेताहरू दौडधुप गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।